इहुन भेरीगङ्गा नगरपालिका वडा नम्बर 7 आर्थिक वर्ष 2080-81 वडाभित्र भएका विकास निर्माणका कार्यहरूका झलकहरू। वडाध्यक्ष कर्णबहादुर मिजार नेतृत्वको वडा कार्य समितिले यस आर्थिक वर्षमा पुराना सडक मर्मत, ग्राभेल नाला विस्तारदेखि वडाका विभिन्न टोलमा खानेपानी र सिँचाइका लागि कुवा, धारा, टङ्की निर्माण, मर्मत र स्थानीय काठेघारी, झाँक्रेघारी र झिग्नी खोलामा तटबन्ध निर्माण विकास कार्यमा प्राथमिकता दिएको छ। आर्थिक वर्ष 2080-81 वडाले काठेघारी खोलामा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट तटबन्ध निर्माण, कार्कीगाउँ रिङरोड सडक स्तर उन्नति, बिहानी नवबिहानी टोल सडक विस्तार तथा ग्राभेल 3 लाख, सामखुरिया सडक सरसफाई, अपुरा सडक निर्माण मर्मत सुधार लिप्स अन्तर्गत काठेघारी डुमकोट कुरी सडक स्तर उन्नति, सडक बोर्डबाट वडा कार्यालय काठेघारी हुँदै मानकोट सडक ग्राभेल नाला खोलामा कचवे निर्माण सम्पन्न भएको छ। सडकतर्फ कार्कीगाउँ रिङ रोड सडक, त्यसपछि काठेघारी कुहिरे सडक, त्यसपछि बिहानी नवबिहानी सडक विस्तार उन्नति भएको छन् भने यता सडक बोर्डबाट वडा कार्यालय हुँदै नवजति टोल जाने सडक कचवे र नाली ग्राभेल भएको छ। सिँचाइतर्फ बिहानी सिँचाइतर्फ मुनपानी काउले टोल सिँचाइ योजना, त्यसपछि केराबारी खनिया ताल थाबरे टोल सिँचाइ योजना, त्यसपछि घट्टी खोला काठेघारी सिँचाइ योजना र अनि यता तपाईँको कृषि क्षेत्र विकासबाट काठेघारी भगवती टोल झाँक्रेघारीमा 2 समूह मार्फत 40 लाख जतिका सिँचाइ खोलाहरू सञ्चालन भएका छन्। त्यसपछि सङ्घीय बजेटबाट बिहानी टोलमा लिफ्ट सिँचाइ ट्युबवेल सम्पन्न भएको छ। महाकाली सिँचाइ योजनाबाट सिँचाइ ट्युबवेल भगवती टोलमा हानिएको खन्ने काम भएको छ, अझै पूर्ण रूपमा सञ्चालनमा आएको छैन। त्यसरी मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत डुमकोट दलित सङ्ग्रहालय जाने बाटो सिडी निर्माण प्रतीक्षालय र त्यो बाटोमा नालीको काम, ग्याबिनको कामहरू सम्पन्न भएको छ। खानेपानीतर्फ 3 कुवा निर्माण भएका छन् र ढुङ्कोटमा 23 धाराहरू वितरण भएका छन्। त्यसै गरी नवजति टोलमा पनि 25-26 धाराहरू सञ्चालनमा आएका छन्। यता कार्की टोलमा सिँचाइ ट्युबवेल मर्मत गरेर त्यहीबाट खानेपानीको झन्डै 39 धाराहरू सञ्चालनमा आएका छन्। यस आर्थिक वर्षमा त्रिवेणी टोल कुवा निर्माण, काभ्रे खानेपानी टङ्की मर्मत, काउले टोल सिँचाइ कुलो निर्माण, मूलपानी सिँचाइ कुलो निर्माण, कार्कीगाउँ कुवा निर्माण, डोटे कुवा निर्माण, नमुना टोल कुवा निर्माण, भगवती टोल कुवा निर्माण, डुमकोट खानेपानी विस्तार, मानकोट खानेपानी विस्तार, खर्त्री कान्छाको घर नजिक कुवा मोटर पाइप ड्रम खरिद, मूलपानी विद्यालय कुवा निर्माणदेखि बिहानी टोल सिँचाइ ट्युबवेल, कृषि क्षेत्र विकास आयोजनाबाट भगवती त्रिवेणी काठेघारी सिँचाइ लाइनिङ विस्तार, काउले टोल मूलपानी घर्ती टोल सिँचाइ नहर नाला निर्माण, कैनपानी सिँचाइ ट्याङ्की, कैनपानी खानेपानी विस्तार तथा टङ्की निर्माण, सामखुरिया खानेपानी टङ्की निर्माण सम्पन्न भएको छ। नगरपालिका वडा नम्बर 7 हालसँगमा चालु गत वर्ष 80-81 जन्म दर्ता 68, विवाह 37, मृत्यु दर्ता 6 भएका छन्। त्यसै गरी बसाइसराई गरेर हामीबाट 10 घर परिवार गएका छन् भने 2 घर आउनुभएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता
प्राप्त गर्ने लाभग्राहीहरू ज्येष्ठ नागरिक 103 जना, दलित ज्येष्ठ नागरिक 55, एकल महिला 12, विधवा 25, पूर्ण अपाङ्ग भएका 2 जना, अति अशक्त अपाङ्ग भएका 9 जना, दलित बालबालिका 153 गरेर 359 जना सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ। त्यसै गरी आर्थिक वर्ष 80/81 180,000 राजस्व प्राप्त गरेका छन्। आर्थिक वर्ष 2080/81 अवधिमा वडाभित्र जनता आवासबाट 2 पक्के घर, मुख्यमन्त्री स्वरोजगार कार्यक्रमबाट डुम्को डाँडा पर्यटन क्षेत्र जान सिडी निर्माण, बायोफिल्टर 40 कैनपानी सामखरेमा वितरण, कैनपानीमा पहिरो नियन्त्रण र नाला निर्माण, मूलपानी विद्यालयमा फर्निचर प्रिन्टर मेसिन वितरण, काठीघारी स्कुलमा तारबार, स्वास्थ्य केन्द्रसँगको समन्वयमा पोषण कार्यक्रम, सिडिसी नेपाल फर्निचर सहयोग गरिएको छ। यस्तै कालिका मन्दिर निर्माण, नवसृजनाशील टोल, आवि काठीघारी शैक्षिक सुधार, कैनपानी खेल मैदान निर्माण, स्वास्थ्य बिमा कार्यक्रम, भूमि व्यवस्थापन कार्यहरू सम्पन्न गरी यस आर्थिक वर्षमा वडाभित्र करिब 4 करोड बढीको योजनाहरू सम्पन्न भएका छन्।